नमस्ते फेरि पनि मेरो युट्युब च्यानल आशिष पङ्गिलामा ग्रन्जमा तपाईहरुलाई स्वागत छ। आज हामीसँग छ 4 वटा सुन्तला। आज चाहिँ डिफरेन्ट च्यालेन्ज लिएर आएको छौं। हामीले 1 मिनेटमा एक जना बराबर 2टा सुन्तला खोलेर चाहिँ 1 मिनेटमा सक्नु पर्ने हुनेछ। ल सुरु हो त है। ल चेस लेट्स गो। एक बाइटमा यस्तै। Oh no! खान जन्मेकाहरू हौ खाऊ। ए ठीक मान्छे त यार खोल्नै पाएछ नि भ्याइदियो। Hey, Guamai. Oh no. Yeah, hey. बाय बाय टाटा गुड बाय गया। भिडियो त छोटो पो हो त। आजको च्यालेन्जमा चाहिँ पुरै खाना चाहिँ सकिएन, तर दाइ एउटा सुन्तला खाँदा फेरि नै गिभ अप गर्नुभयो। त्यसैले आजको विनर को भयो दाइ? भाइ भइदियो यार। कहिलेकाहीँ भाइले नि जित्नुपर्छ हैन। यसरी खाना चाहिँ सकिन्थ्यो कि पुरै सिङ्गै हाल्नु पर्ने के गाह्रो भन्नु। त्यो मैले एकैचोटि जेस। अब तपाईहरुलाई के कस्तो लाग्यो तल कमेन्टमा प्रतिक्रिया दिन सक्नुहुनेछ। यो च्यालेन्ज चाहिँ धेरै गाह्रो छ है गाइस। 2टा सुन्तला 1 मिनेटमा। यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया गुटुङ लगाएर सब्स्क्राइब गर्न नबिर्सिनु होला। धेरै गर्मी छ नेपालमा, पानी बेसी पिउनु होला, आफ्नो ख्याल राख्नु होला। यदि भन्दै हामी अब नेक्स्ट भिडियोमा भेट्ने छौं गाइस। यो थ्याङ्क यू सो मच एभ्रीवन।